हेलो एभ्रिवान। हामी अब नयाँ टपिक डिस्कस गर्दै थियौँ हाम्रो एब्नर्मालिटिज अफ ल्युकोसाइट। हामीले क्वान्टिटेटिभ चाहिँ सक्यौँ, क्वालिटेटिभ चाहिँ अब डिस्कस गरौँ है त। क्वान्टिटेटिभको लागि फर्स्ट भिडियो चेकआउट गर्न सक्नुहुन्छ। इन्ट्रोडक्सन के छ हाम्रो पिबिएसमा हेरिन्छ है त। क्वालिटेटिभ भनेको पिबिएस हामीले पेरिफेरल ब्लड स्मेयर बनाइसकेपछि ब्लडको त्यसमा के चेन्जेसहरू आयो भनेर हेर्नुपर्छ है त। क्वालिटेटिभ एब्नर्मालिटिज अफ ल्युकोसाइट रिफर्स टु द स्ट्रक्चरल मर्फोलोजिकल और फङ्सनल डिफेक्ट्स अफ व्हाइट ब्लड सेल्स सिन इन द हाम्रो पिबिएसमा देखिएको अथवा इरिस्पेक्टिभ अफ देयर नम्बर देखियो भने त्यसलाई हामीले के भन्छौँ, क्वालिटेटिभ एब्नर्मालिटिज भन्छौँ। अब यो कस्तो खालको हुनसक्छ, दिस एब्नर्मालिटिज मे बी एक्वायर्ड पनि हुनसक्छ, इन्फेक्सन इन्फ्लामेसन र ड्रग्सले गर्दा नि हुनसक्छ, अथवा इनहेरिटेड हाम्रो कन्जेनाइटल डिसअर्डरहरू बाई बर्थ लिएर आएको पनि हुनसक्छ, जेनेटिक डिजिजहरू। दे आर इम्पोर्टेन्ट फर हाम्रो डायग्नोसिस अफ इन्फेक्सन, आइडेन्टिफिकेसन अफ इनहेरिटेड सिन्ड्रमहरू, त्यसपछि प्रोग्नोस्टिक एसेसमेन्ट अफ हेमाटोलोजिकल डिजिजहरूको कन्डिसनमा पनि के गर्न सक्छ, यसले डायग्नोसिस गर्न हेल्प गर्छ है त। क्लासिफिकेसन हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि क्वालिटेटिभ ल्युकोसाइट एब्नर्मालिटिजलाई एउटा हुन्छ क्वालिटेटिभ एब्नर्मालिटिज अफ न्युट्रोफिल, त्यसैको इचको इन्डिभिजुअलको क्वालिटेटिभ एब्नर्मालिटिज अफ लिम्फोसाइट, क्वालिटेटिभ एब्नर्मालिटिज अफ इस्नोफिल, क्वालिटेटिभ एब्नर्मालिटिज अफ मोनोसाइट र इनहेरिटेड हाम्रो फ्यामिलियल ल्युकोसाइट डिसअर्डरको आधारमा के गर्न सक्छ, हामीलाई क्लासिफिकेसन गर्न सकिन्छ। फर्स्टमा हाम्रो क्वालिटेटिभ एब्नर्मालिटिज अफ न्युट्रोफिल। न्युट्रोफिलमा कस्तो क्वालिटेटिभ एब्नर्मालिटिजहरू देखिन सक्छ। अब हामीलाई इक्जाममा क्वेसन सोध्यो क्वालिटेटिभ एब्नर्मालिटिज के छ भनेर पास्ट इयर क्वेसन सोधेको छ भने हामीले के गर्न सक्छौँ त, टक्सिक ग्रानुलेसन एउटा लेख्न सक्छौँ। टक्सिक ग्रानुलेसनको फिचर्स कस्तो हुन्छ, कोर्स डार्क ब्लू पर्पल साइटोप्लाज्मिक ग्रानुल्सहरू देख्न सकिन्छ। ग्रानुल्स आर लार्जर एन्ड डार्कर देन द नर्मल न्युट्रोफिल ग्रानुल्स भन्दा के हुन्छ त, डार्कर र लार्जर हुन्छ। स्ट्रङली माइलोपेरोक्सिडेज पोजिटिभ हुन्छ टक्सिक ग्रानुल्सहरू है त। यसको पिबिएस फिचर्सहरू यो हो। कज केले गर्दाखेरि हुन्छ हाम्रो एसिलेटेड ग्रानुलोपोइसिस ड्यू टु द इन्फेक्सन्स अर स्ट्रेसले गर्दाखेरि ग्रानुलोपोइसिस एसिलेटेड भएको छ भने टक्सिक ग्रानुल्सहरू देख्न सकिन्छ। क्लिनिकल इम्प्लिकेसन भनेको जस्तो सिन इन सिभियर ब्याक्टेरियल इन्फेक्सन, सेप्टिसेमिया, बोन्सको केसहरू, त्यसपछि इन्डिकेट्स टक्सिक स्टेट एन्ड सिभियर इन्फ्लामेसन, हेल्पफुल इन द डिफ्रेन्सिएटिङ रिएक्टिभ न्युट्रोफिल फ्रम द ल्युकेमिया। यस्तो कन्डिसनमा के हुन्छ त, टक्सिक ग्रानुलेसनहरू देखिन्छ। नेक्स्ट छ हाम्रो ढोल बडिज। ढोल बडिज पिबिएसमा कस्तो फिचर्सहरू देखाउँछ, स्मल राउन्ड टु ओभल, त्यसपछि पेल ब्लू और ग्रेस ब्लू साइटोप्लाज्मिक इन्क्लुजन लोकेटेड एट द पेरिफेरी और न्युट्रोफिल साइटोप्लाज्म रिप्रेजेन्ट्स डाइलेटेड रफ इन्डोप्लाज्मिक रेटिकुलम देखिन सकिन्छ। क्लिनिकल इम्प्लिकेसन भनेको हाम्रो न्युमोनिया, सेप्टिसेमिया, बोन प्रेग्नेन्सीको केसहरूमा देख्न सकिन्छ। मार्कर अफ टक्सिक न्युट्रोफिल चेन्जेस भएको छ भने त्यसको मार्कर के हो त, ढोल बडिज हो। अफन सिन एलोङ विथ द हाम्रो टक्सिक ग्रानुल्ससँगै के हुन्छ त, ढोल बडिज पनि देखिन्छ है त। हाम्रो भ्याकुलेसन अफ न्युट्रोफिल्स पिबिएस फिचर्स के हुन्छ, यसको हाम्रो क्लियर साइटोप्लाज्मिक भ्याकुल्सहरू देख्न सकिन्छ, अफन एसोसिएटेड विथ द टक्सिक ग्रानुल सँगसँगै देख्न सकिन्छ। क्लिनिकल इम्प्लिकेसन भनेको इन्डिकेट्स हाम्रो सिभियर ब्याक्टेरियल इन्फेक्सन भएको छ अथवा सेप्टिसेमिया भएको छ भने भ्याकुलेसन अफ न्युट्रोफिल देख्न सकिन्छ। भ्याकुल्स रिप्रेजेन्ट फ्यागोलाइसिसम छ भनेर रिप्रेजेन्ट गर्छ। पोर प्रोग्नोस्टिक इन्डिकेटर्स इन सेप्सिसको कन्डिसनमा हाम्रो पोर प्रोग्नोस्टिक इन्डिकेटर हो। त्यसपछि हाम्रो हाइपर सेगमेन्टेड न्युट्रोफिल देख्न सक्छौँ। हाइपर सेगमेन्टेड भन्ने बित्तिकै हाम्रो मोर देन अर इक्वल टु 6 न्युक्लियर लोबहरू भयो भने त्यसलाई हामीले के गर्यौँ, हाइपर सेगमेन्टेड न्युट्रोफिल भन्यौँ। अर्को हामीलाई के भन्न सक्छ, म्याक्रोपोलिस पनि भन्न सकिन्छ है त। यस्तो कस्तो कन्डिसनमा देख्न सकिन्छ, मेगालोब्लास्टिक एनिमिया जस्तो भिटामिन B12 फोलेट डिफिसियन्सीको कन्डिसन, माइलोडिस्प्लास्टिक सिन्ड्रोम भएको छ अथवा इन्डिकेट्स डिफेक्टिभ डिएनए सेन्थेसिस छ भने नि हामीले के गर्न सक्छौँ, हाइपर सेगमेन्टेड न्युट्रोफिल पिबिएसमा देख्न सक्छौँ। अर्ली डायग्नोस्टिक क्लू अफ मेगालोब्लास्टिक एनिमियाको अर्ली डायग्नोस्टिक क्लू पनि हो है त। नेक्स्ट चाहिँ हाम्रो हाइपोसेगमेन्टेड न्युट्रोफिल पेल्गर रुट एनोमेली पनि भन्छ, जसलाई चाहिँ यो दुईवटा टाइपको हुन्छ। एउटा कन्जेनाइटल पेल्गर रुट एनोमेली हुन्छ, त्यसको पिबिएस फिचर्स भनेको हाइपोसेगमेन्टेड न्युट्रोफिल होइन, बाइलोब्ड और युनिलोब्ड न्युट्रोफिल देख्न सकिन्छ। पिन्च नेज और स्पेक्टेकल सेप्ड न्युक्लियसहरू, किनभने दुईवटा मात्रै हुन्छ नि त, त्यही भएर स्पेक्टेकल सेप्डको पनि देख्न सकिन्छ। र नर्मल क्रोमेटिन कन्डेन्सेसन नर्मल न्युट्रोफिल फङ्सन्स, यसको चाहिँ नर्मलै फङ्सन हुन्छ, त्यसलाई हामीले के भन्छौँ, कन्जेनेटल पेल्गर रुट एनोमेली भन्छौँ। क्लिनिकल इम्प्लिकेसन भनेको बेनाइन इनहेरिटेड कन्डिसनहरू, नो इन्क्रिज इन्फेक्सन रिस्क, त्यसपछि हाम्रो इम्पोर्टेन्ट टु एभोइड मिसडायग्नोसिस एज लेफ्ट सिट भनेर चाहिँ हामीले क्लिनिकल इम्प्लिकेसनहरू हुन्छ। नेक्स्ट चाहिँ हाम्रो स्युडो पेल्गर रुट एनोमेली, यसको पिबिएस फिचर्स भनेको हाइपोसेगमेन्टेड न्युट्रोफिल हुन्छ नै र एब्नर्मल क्रोमेटिन प्याटर्नहरू हुनसक्छ। कस्तो कन्डिसनमा देख्न सकिन्छ, हाम्रो
यो माइलोडिस्प्लास्टिक सिन्ड्रोम, एक्युट ल्युकेमिया, ड्रग इन्ड्युस म्यारोसप्रेसनको कन्डिसनहरूमा पनि के गर्न सकिन्छ, स्युडोपेलगरिट एनोमेली देख्न सकिन्छ। इन्डिकेट्स बोन म्यारो प्याथोलोजी इन्डिकेट गर्छ। नेक्स्ट हाम्रो क्वालिटेटिभ एब्नर्मालिटी चाहिँ अब हाम्रो लिम्फोसाइटको क्वालिटेटिभ एब्नर्मालिटी चाहिँ के हुन्छ, रिएक्टिभ एटिपिकल लिम्फोसाइट देख्न सकिन्छ। पीबीएस फिचर्स भनेको लार्ज लिम्फोसाइट, एबन्टेन्ट बेसोफिलिक साइटोप्लाज्म मे स्क्यालोप अराउन्ड आरबिसी हैन, न्युक्लियस मे बी इरेगुलर और इन्टेन्डेड हुनसक्छ। क्लिनिकल इम्प्लिकेसन भनेको सिन कस्तो कन्डिसनमा हुन्छ, इन्फेक्सियस मोनोन्युक्लियोसिस, भाइरल इन्फेक्सन्स, हेपाटाइटिस साइटोमेगालो भाइरसको कन्डिसनहरू। त्यसै गरी हाम्रो इन्डिकेट्स इम्युन एक्टिभेसन भएको छ भनेर नि इन्डिकेट गर्न सक्छ र अल्सो कल्ड डाउनी सेल्स पनि भन्छ यसलाई है त, रिएक्टिभ लिम्फोसाइटलाई। त्यसै गरी हाम्रो नेक्स्ट भनेको लिम्फोसाइट एब्नर्मालिटिज स्मज सेल देख्न सकिन्छ, जसलाई बास्केट सेल पनि भनिन्छ। पीबीएस फिचर्सहरू जस्तो क्रस्ड लिम्फोसाइट, न्युक्लियर हाम्रो रेमनेन्ट्स विदाउट साइटोप्लाज्म, आर्टिफ्याक्ट ड्यू टु फ्रेजाइल लिम्फोसाइट भन्छ भने त्यसलाई हामीले स्मज सेल भन्न सक्छौँ है त पीबीएसमा। क्लिनिकल इम्प्लिकेसन के छ यसको, क्रोनिक लिम्फोसाइटिक ल्युकेमियाको क्यारेक्टरिस्टिक हो यो चाहिँ। त्यसपछि हाम्रो हाई नम्बर कोरिलेट्स विथ द डिजिज बर्डन, रेड्युस बाई एडिङ एल्बुमिन ड्युरिङ स्मियर प्रिपेरेसनको बेलामा रेड्युस हुन सक्छ है त स्मज सेल्स। त्यसपछि चाहिँ हाम्रो क्वालिटेटिभ एब्नर्मालिटी चाहिँ स्नोफिल हाम्रो एब्नर्मल स्नोफिल ग्रानुल्सहरू देख्न सक्छौँ। पीबीएस स्मियरमा हाम्रो के हुन्छ भन्दाखेरि इनलार्ज इरेगुलर स्पर्स ग्रानुल्सहरू देख्न सकिन्छ। मे एपियर हाइपोग्रानुलर पनि देख्न सकिन्छ, ग्रानुलाई एब्सेन्ट भएको पनि देख्न सकिन्छ। कस्तो कन्डिसनमा हुन्छ यो, स्नोफिलिक ल्युकेमिया, माइलोडिस्प्लास्टिक सिन्ड्रोम, सजेस्ट क्लोनल स्नोफिलिक डिसअर्डरहरू यसले सजेस्ट गर्छ है त। त्यसै गरी चाहिँ हाम्रो क्वालिटेटिभ एब्नर्मालिटिज अफ मोनोसाइटको क्वालिटेटिभ एब्नर्मालिटिज भनेको एक्टिभेटेड मोनोसाइट्सहरू जस्तो पीबीएस फिचर्स के देखिन्छ, लार्ज सेल्स, एबन्टेन्ट ग्रे ब्लू साइटोप्लाज्म, साइटोप्लाज्मिक भ्यागुल्स मेबी प्रेजेन्ट हुनसक्छ। कस्तो कन्डिसनमा देखिन्छ भन्दा हाम्रो सिनिन क्रोनिक इन्फेक्सन्स, टिबीको इन्फेक्सन्स, रिकभरी फेज अफ इन्फेक्सन्स, यसले के इन्डिकेट गर्छ, एक्टिभ फ्यागोसाइटिक रेस्पोन्स भइरहेको छ भन्ने कुरा इन्डिकेट गर्छ। नेक्स्ट चाहिँ हाम्रो इनहेरिटेड क्वालिटेटिभ ल्युकोसाइट डिसअर्डर, जसमा हाम्रो एल्डर रेली एनोमेलीहरू देख्न सकिन्छ। यसको पीबीएस फिचर्स भनेको लार्ज कोर्स डार्क ग्रानुल्सहरू न्युट्रोफिल लिम्फोसाइट मोनोसाइटमा देख्न सकिन्छ। ग्रानुल्स रिजेम्बल्स टक्सिक ग्रानुल्स बट आर नन टक्सिक हुन्छ। टक्सिक ग्रानुल्स रिजेम्बल हुन्छ तर त्यो चाहिँ के हुन्छ, नन टक्सिक हुन्छ है त। यस्तो कुराहरू देखियो भने त्यसलाई हामीले एल्डर रेले एनोमेली भन्छौँ। क्लिनिकल इम्प्लिकेसन भनेको एसोसिएटेड विथ हाम्रो म्युकोपोलिसेक्राइडोसिस। त्यसपछि हाम्रो बेनाइन मर्फोलोजिकल एब्नर्मालिटी, नो इन्क्रिज इन्फेक्सन रिस्क कन्डिसनमा के हुनसक्छ, एल्डर रेली एनोमेली देख्न सकिन्छ। त्यसै गरी हाम्रो मे एक्लिन एनोमेली हुन्छ। पीबीएस फिचर्स भनेको ढोल लाइक इन्क्लुजन इन न्युट्रोफिलमा हुनसक्छ, जाइन्ट प्लेटेलेट्स हो र थ्रोम्बोसाइटोपेनिया देख्न सकिन्छ है त। त्यसरी क्लिनिकल इम्प्लिकेसन भनेको इनहेरिटेड डिसअर्डर्स मे प्रेजेन्ट विथ ब्लिडिङ टेन्डेन्सी, इम्पोर्टेन्ट टु डिफरेन्सिएट फ्रम आइटिपी है त। त्यसपछि चाहिँ हाम्रो चेडियाक हिगासी सिन्ड्रोम पनि देख्न सकिन्छ। फिचर्स भनेको जाइन्ट साइटोप्लाज्मिक ग्रानुल्स इन द न्युट्रोफिल्स एन्ड अदर न्युक्लियोसाइटमा देख्न सकिन्छ। डिफेक्टिभ लाइसोजोमल फ्युजन भएर हाम्रो चेडियाक हिगासी सिन्ड्रोम देख्न सकिन्छ। क्लिनिकल फिचर्स यसले के सजेस्ट गर्छ त भन्दाखेरि क्लिनिकल इम्प्लिकेसन सिभियर रिकरेन्ट ब्याक्टेरियल इन्फेक्सन छ अथवा पार्सियल एल्बिनिजम, न्युरोलोजिकल डिफेक्ट्स, फेटल इफ अनट्रिटेड ड्यू टु इम्पेयर्ड हाम्रो फ्यागोलाइसिजम फर्मेसन भएको छ भने चेडियाक हिगासी सिन्ड्रोम देख्न सकिन्छ। त्यसै गरी चाहिँ हाम्रो क्रोनिक ग्रानुलोमेटस डिजिजहरूको कन्डिसन जस्तो पीबीएसमा हाम्रो नर्मल मर्फोलोजी अन पीबीएस देख्न सकिन्छ, फङ्सनल डिफेक्ट भएको हुन्छ है त। क्लिनिकल इम्प्लिकेसन भनेको डिफेक्टिभ एनएडिपिएच अक्सिडेज, इनएबिलिटी टु किल क्याटलेज, हाम्रो पोजिटिभ अर्गानिजम, त्यसपछि रिकरेन्ट सिभियर इन्फेक्सन इन चाइल्डहुडमा देख्न सकिन्छ हाम्रो क्रोनिक ग्रानुलोमेटस डिजिजहरू। मेनली फोकस हुने हामीले पीबीएसमा हेर्ने कन्डिसनहरू चाहिँ यो हो है त। इक्जाममा हामीले फिगर यसरी बनाइदिउँ भने पनि अझै इफेक्टिभ हुन्छ। जस्तो पेलगरिट एनोमेली भनेका थियौँ, यो अटोजोमल डोमिनेन्ट हो। हाम्रो क्यारेक्टरिस्टिक मर्फोलोजी भनेको ल्याक अफ न्युट्रोफिल, न्युक्लियर सेगमेन्टेसन बियोन्ड टु लोब हुनसक्छ, फङ्सनल एब्नर्मालिटी निल हुन्छ, हाम्रो एब्नर्मालिटी चाहिँ हुँदैन है त। यस्तो दुईवटा खालको स्पेक्टेकल सेपको न्युट्रोफिल देख्न सकिन्छ है त। एल्डर रेली एनोमेली भनेको चाहिँ अटोजोमल रिसेसिभ नै होस्, यो पनि लार्ज इलियाक इन्क्लुजन इन साइटोप्लाज्म अफ अल ल्युकोसाइटमा देख्न सकिन्छ। लार्ज इलियाक इन्क्लुजनहरू देख्न सकिन्छ यहाँ साइटोप्लाज्ममा है त। त्यसपछि फङ्सनल एब्नर्मालिटी निल हुन्छ। हाम्रो मे एक्लिन एब्नर्मालिटी भनेको छ एनोमेली। यसमा के हुन्छ, अटोजोमल डोमिनेन्ट हुन्छ, लार्ज बेसोफिलिक इन्क्लुजन इन अल ल्युकोसाइट, जाइन्ट प्लेटेलेट्स एन्ड थ्रोम्बोसाइटोपेनियाहरू देख्न
सकिन्छ है त। त्यसको कन्डिसनमा एबनर्मल ब्लिडिङ ड्यु टु द थ्रोम्बोसाइटोपेनियाले एबनर्मल ब्लिडिङ भइरहेको छ भने त्यस्तो कन्डिसनमा हामीले मेक्लिन यस्तो खालको मेक्लिन एनोमेली देख्न सक्छौँ। त्यसपछि चेडियाक हिगासी एनोमेली छ। त्यसै गरी हाम्रो क्रोनिक ग्ल्यान्डोमेटास डिजिज अफ चाइल्डमा भएको कन्डिसनहरूमा नि यस्तो खालको फिचर्सहरू देख्न सकिन्छ। यो टेबल बनाएर हामीले रिमेम्बर गर्न सकिन्छ। यति थियो हाम्रो क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ एब्नर्मालिटिज अफ ल्युकोसाइटको बारेमा। यो चाहिँ सबै बुझ्ने कन्सेप्ट लिने भन्दा पनि एकदम घोक्नुपर्ने खालको धेरै छ। सो नोट चाहिँ प्रिफर छ होइन, स्ट्यान्डर्ड हेमाटोलोजी बुकबाट लिएको हो। सो नोट बनाएर यसरी हामीले सबै कुराहरू रिमेम्बर गर्न सक्छौँ। किप सपोर्टिङ, थ्याङ्क्स फर वाचिङ। हामीलाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।